दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepali.com मा सम्पूर्ण हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी यहाँहरूलाई अमेरिकाको क्यालिफोर्निया राज्यको सुन्दर नगरी चर्चित विश्वमै चर्चित सहर लस एन्जलसमा लाँदैछु। लस एन्जलसमा लामो समयदेखि घर खरिद तथा बिक्री क्षेत्रमा काम गर्दै आउनु भएका रियल्टर जसले हामी घर खरिद बिक्री अभिकर्ताको रूपमा भन्छौँ र हामीसँग आज सुरेन सापकोटाजी हुनुहुन्छ। उहाँसँग हामी 20 मिनटको कार्यक्रम हामी गर्नेछौँ र सुरेनजी यहाँलाई सबैभन्दा पहिले eNepali.मा हार्दिक स्वागत छ। फेरि एकपटक नमस्कार। विजयजी नमस्कार। म eNepali प्रति एकदम आभारी छु। यहाँप्रति यहाँले ट्रेमेन्डस कम्युनिटीमा राम्रो काम गर्नुभएको छ मिडियाको माध्यमबाट। म एकदम आभारी छु। दर्शक महानुभावहरूलाई पनि म नमस्ते गर्न चाहन्छु। हजुर सुरेनजी, अब सबैभन्दा सुरुमा चाहिँ सोध्नुपर्ने खोप भएको हैन, कोरोनाको खोप विरुद्धको खोप लगाउने छ। त्यहाँ अब अभाव पनि क्यालिफोर्नियामा देखे। तपाईलाई सन्चो छ? धेरै राम्रो छ, सन्चो छ। अब यहाँ कन्डिसन एकदम इम्प्रुभ भइरहेछ अहिले, केसहरू पनि घटिरहेछ अनि भ्याक्सिनेसन पनि र्यापिडली भइरहेछ अहिले। राम्रो भइरहेछ हैन। दर्शक महानुभावहरू, हामी फेरि एकपटक यहाँलाई जानकारी गराउँ। हरेक महिनाको तेस्रो हप्ताको मङ्गलबार साँझ अमेरिकाको यो पूर्वीय समय भन्छ वाशिङटन डीसीको 9 बजे र क्यालिफोर्नियाको 6 बजे हामी सदैव यो कार्यक्रम गर्नेछौँ। आज हामी घर खरिद तथा बिक्री गर्ने सन्दर्भमा यसै सेरोफेरोमा कुराकानी गर्छौँ। सुरेनजी, सबैभन्दा पहिले जनवरी 20 देखि नयाँ सरकार आयो, नयाँ प्रशासन आएको छ हैन। नयाँ सरकारको नयाँ प्रशासनको नीतिहरू के छन्, अथवा यो नयाँ सरकारले नयाँ प्रशासन आइसकेपछि घर खरिद गर्दाखेरि घर किन्ने क्रेताहरूलाई चाहिँ केही फाइदा छ कि छैन, यसबारेमा हामी चर्चा गरौँ। अनि त्यसपछि अरू कुरा गरौँला। हजुर सुरेनजी। धेरै राम्रो प्रश्न विजयजी, सोध्नु भएकोमा धन्यवाद। बाइडेन गभर्मेन्टको पोलिसी पनि के हो भने अमेरिकामा म्याक्सिमम अमेरिकनहरूले घर ओन गरौँ भन्ने दृष्टिकोण हो। अनि इभन उहाँले अस्ति इलेक्सनको बेला प्रपोजल पनि गर्नुभएको थियो $15,000 चाहिँ 15,000 चाहिँ क्रेडिट क्लोजिङ कस्टमा दिने भन्ने। तर अब त्यो कङ्ग्रेसले पास गर्नुपर्छ हैन। यो वी नो द प्रक्रिया अमेरिकाको। कङ्ग्रेसले पास भयो भने उहाँले चाहिँ 15,000 सम्म क्रेडिट दिने भन्ने उहाँको मेनिफेस्टोमा जो घोषणा पत्रमा थियो अस्ति हैन, इलेक्सनको बेला बोले। अब त्यो हुन्छ भनेर थाहा छैन। तर त्यो नभए पनि इन्ट्रेस्ट रेट कन्टिन्यू कम नै हुन्छ एटलिस्ट यो वर्ष। अनि अब प्रिभियस गभर्मेन्ट जस्तै अब बाइडेन गभर्मेन्टले पनि उहाँहरूको पनि लक्ष्य के हो भने म्याक्सिमम अमेरिकनहरूले अथवा यहाँ बस्ने मान्छेले घर ओन गरून् भन्ने दृष्टिकोण हो। र उहाँहरू चाहिँ हाउसिङ प्रो फ्रेन्डली नै हुनुहुन्छ, प्रो हाउसिङ नै हुनुहुन्छ। किनभने हरेक गभर्मेन्टको अमेरिकामा गभर्मेन्टको पोलिसी चाहिँ के भने म्याक्सिमम मान्छेहरूले घर ओन गरून् भन्ने हो। फ्यामिलीहरूले एउटा अमेरिकन ड्रिम, अमेरिकन सपना भएको कारणले पनि हो। र म चाहिँ एकदम पोजिटिभ पोलिसी नै देख्छु यो गभर्मेन्टको पनि। हजुर भन्न सुरेनजी, तपाईँले भन्न खोज्नु भएको चाहिँ अब यो हैन, तपाईँ अघि भन्नुभयो नि प्रस्तावहरू पनि सिनेटमा त काङ्ग्रेसमा हैन, काङ्ग्रेसले नै यसलाई पारित गर्नुपर्ने भन्ने कुराहरूमा पनि छ। अहिले चाहिँ नि जस्तै 2020 मा कुनै पनि घर खरिद गर्ने नयाँ मानिसहरूले घर किन्दा चाहिँ कति रकम के अरे न्यूनतम प्राप्त गर्थे? अहिले त्यो रकम त्यस्तो थिएन गभर्मेन्टबाट, थिएन हैन, पहिले थिएन। तर हजुर अब कहिलेकाहीँ चाहिँ एउटा छ भन्छ नि त्यो अन्तिममा त्यो घर खरिद तथा बिक्री गर्दाखेरि चाहिँ त्यो एउटा रकम छुटे क्लोजिङ कस्ट भनेर तपाईँको त्योमा मिलाउने चलन पनि थियो। त्यो के थियो? त्यो वर्षभरि त्यसरी एकै ठाउँमा मतलब एकै रकम हुन्छ कि तलमाथि के हुन्छ? हजुर, फेडरल गभर्मेन्टबाट केही पनि प्रोग्राम थिएन, तर सिटी र काउन्टी लेभलहरूको आफ्नै प्रोग्राम छ।
त्यो चाहिँ हरेक आफ्नो सिटी र काउन्टीमा चेक गर्नुपर्छ। डाउन पेमेन्ट एसिस्टेन्ट प्रोग्राम भन्ने छ हजुरको। त्यो पनि म्याक्सिमम अमेरिकनहरूले चाहिँ घर ओन गरून् भन्ने दृष्टिकोण हो। त्यो चाहिँ लोकल लेभलबाट चाहिँ कतिपय काउन्टी सिटीहरूमा छ। अनि त्यो सर्टेन क्वालिफिकेसन कुराहरू छ, इन्कमको कुराहरू पनि छ होइन। त्यो चाहिँ त्यो कार्यक्रम चाहिँ जहिले पनि छ हजुरको, त्यो चाहिँ चेक गर्न उपयुक्त हुन्छ हजुरको आफ्नो काउन्टी र सिटीमा। हजुर सुरेनजी, त्यसो भए हामी अहिले नै अब 2021 लाग्यो होइन, 2020मा त हामीलाई कोरोना महामारीले नै सबै कुरा प्रताडित बनायो होइन। जागिर गयो होइन, जागिरबाट कैयौँ नेपालीहरूको परिवारले होइन जागिरबाट हात धुनु पर्यो। कयौँको परिवारहरूमा दुःखद घटना पनि भयो होइन। भनेपछि अब 2021मा चाहिँ अहिले अब तपाईँ एउटा अभिकर्ताको हैसियतले र अब घर खरिद तथा बिक्री गर्दाखेरि कतिको फाइदा छ, के यो अब उपयुक्त समय हो त 2021? विजयजी, यो प्रश्न चाहिँ मलाई हरेक दिन आइरहेछ। स्पेसल्ली अब जस्तो घर किन्ने परिवारहरूलाई म एड्रेस गर्न चाहन्छु। अब घरको प्राइस चाहिँ 2020मा बढ्यो, 19 भन्दा एभरेज नेसनल लेभलमा 7-8% बढ्यो। यो वर्ष पनि अब 6 देखि 8% बढ्ने प्रिडिक्सन भइरहेछ। हुन त अब हरेक सिटी र हरेक स्टेटमा फरक छ होइन। यो रियल इस्टेट चाहिँ लोकल मार्केट भएको कारणले त्यहाँ हजुरको भर्जिनियामा जुन कन्डिसन छ लस एन्जलसमा नहुन सक्छ, अथवा नर्थ क्यारोलाइना नहुन सक्छ, टेक्ससमा नहुन सक्छ। तर एभरेज हजुरको नेसनल्ली एनिवेयर 6 to 8% बढ्ने भन्ने आँकडा छ। किन फाइदा छ भने रेन्ट पनि बढिरहेछ, प्राइस बढे पनि अहिले चाहिँ हजुरको इन्ट्रेस्ट रेट चाहिँ हजुरको ब्याज चाहिँ 50 वर्षमा सबभन्दा हजुरको लोएस्ट छ। त्यो कारणले अलिकति प्राइस थोरै भए पनि लङ टर्ममा 30 इयर्स मोर्गेजमा हजुरको फाइदा हुन्छ हजुरको यसमा, किनभने त्यो पेमेन्ट कम हुने भयो हजुर। त्यसले गर्दाखेरि होम किन्दाखेरि स्टिल विनिङ नै छ हजुरको। भनेपछि हामीले सुरेनजी तपाईँले के भन्दै हुनुहुन्छ भने अहिले चाहिँ सबैभन्दा ब्याज दर कम छ, यो समयमा हामीले जोगाड गरेर होइन सुन किन्न छोडेर सम्पूर्ण कुरा छोडेर बरु चाहिँ घर किन्न चाहिँ फाइदा हुन्छ भन्ने तपाईँको सिफारिस होइन? हजुर, रेन्टमा बसिराख्नु भएको छ भने घर किन्दा फाइदा, र त्यसको अरू फाइदा पनि छ घर किन्दाखेरि। एउटा कुरा त हजुरको अब ट्याक्स बेनिफिट भयो, एन्ड अफ द इयर इन्ट्रेस्टमा तिरे बराबरको ट्याक्सको लागि बेनिफिट भयो। अर्को कुरा, जुन कुरा अहिले रेन्टमा गइरहेछ त्यसलाई मोर्गेज कन्भर्ट गरियो, इभेन्चुअली हजुरको प्रिन्सिपलमा पे भएपछि घर पे अफ हुन्छ, त्यो फाइदा हो। मोस्ट अफ द सिटीमा अब भ्यालु पनि बढ्छ हजुरको। यदि हामीले 10-15 वर्षको विन्डो हेऱ्यौँ भने प्राइस बढेकै देखिन्छ, अनि त्यो एउटा फाइदा हो। त्यसले गर्दा अर्को कुरा अमेरिकन सपना पनि पुरा भयो, कम्फोर्टेबल पनि भयो, आफ्नो घर पनि भयो होइन। त्यो एउटा उपलब्धि हो, त्यो कारणले फाइदा छ। र इभन बेच्नको लागि पनि अहिले उपयुक्त छ, किनभने घर मोस्ट अफ द सिटीमा मार्केटमा तुरुन्तै घर बिक्छ हजुरको, किनभने इन्ट्रेस्ट रेट कम भएको कारणले धेरै बायरहरू हुनुहुन्छ होइन। बोथ साइड नै म बेनिफिट देख्छु अहिले चाहिँ हजुरको। भनेपछि अब हामीले यदि हामीसँग रकम केही छ भने चाहिँ त्यसलाई चाहिँ होइन थैलीमा सुर्खेत थैली भन्छ नि, त्यसमा राख्नु भएन। त्यो चाहिँ सुर्खेत थैली खोलेर अथवा ब्याङ्कमा जहाँ छ, धनागर भन्छ नेपालीमा ब्याङ्कलाई, त्यो हामीले किन्दा फाइदा भन्ने कुरो तपाईँले बुझ्यो। अहिले नि सुरेनजी, यो तपाईँ अब लामो समयदेखि काम गरिरहनु भएको छ, लस एन्जलसमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, यो छ नि अहिले चाहिँ घर होइन किन्ने मानिस बढी छन् कि घर चाहिँ बेसी छ? घर धेरै भएर मान्छेले किन्ने मतलब फ्यालाफ्याल किन्न पाइन्छ कि अब घर चाहिँ कम, मान्छे चाहिँ किन्ने बेसी छन्? यस विषयमा अलिकति भनिदिनुहोस् त। हजुर, अहिले चाहिँ भनौँ विजयजी, यो पेन्डेमिक सुरु भइसकेपछि मार्च अप्रिलमा हामीलाई पनि धेरै डर लागेको थियो के हुन्छ भनेर होइन। त्यस पछाडि अहिलेको कन्डिसनमा किन्ने सङ्ख्या बढी छ हजुरको। किन्ने सङ्ख्या भनेपछि यस्तो महामारीमा पनि होइन हामी चाहिँ जागिर गएको कसैको छ होइन, जागिर नपाएको अवस्थामा हुँदा पनि मान्छे चाहिँ घर किन्नलाई चाहिँ ताती लागे होइन सुरेनजी? हजुर हजुर, त्यसको कारण छ हजुर विजयजी, दुईटा कारण छ। हजुर, एउटा त हजुरको मैले हजुर भने त्यो 50 वर्षमा इन्ट्रेस्ट रेट सबभन्दा कम छ, लोएस्ट इन 15 इयर्स इन्ट्रेस्ट ब्याज होइन।
अर्को कुरा मार्केटमा घरहरू पनि कम आइरहेछ हजुरको 2019 भन्दा अथवा अर्लियर 20 भन्दा, किनभने स्टिल मान्छेहरू कोभिडको कारणले मान्छेहरू कम्फर्टेबल छैनन्। जसलाई रियली बेच्नु परेछ, जसलाई बाध्यता छ परिस्थिति भएको मान्छेले पनि बेचिरहेछन्। अब चाहिँ अब चेन्ज हुन सक्छ भ्याक्सिन आएको कारणले। घरहरू मार्केटमा बढी आयो भने ब्यालेन्स होला होइन। र अहिलेसम्म कन्डिसनमा चाहिँ अब किन्ने संख्या बढी छ। हजुर, भनेपछि समग्रमा यो एउटा राम्रो कुरा हो हैन। मानिस जो पनि आए पनि आखिरमा सुरेन्जी यस्तो होइन त, मान्छेले हैन सबैभन्दा पहिले चाहिँ ओत लाग्ने ठाउँ चाहन्छ मान्छेलाई हैन। अमेरिकामा आए पनि आखिरमा कमाए पनि, डलर कमाए पनि, बुरामा पैसा कमाए पनि अब पहिले जस्तो चाहिँ सुरेन्जी छैन नि हैन। यहाँ कमायो अनि नेपालमा 5 तले 6 तले 7 तले घर बनाए भन्ने भएन हैन। अब नेपालीहरूले चाहिँ नेपालको राजनीति अवस्था विभिन्न कारणले गर्दाखेरि चाहिँ बरु घर यतै किन्ने सुरक्षित ठाउँ भएको हुनाले मान्छेहरूले चाहिँ घर यतै किन्न लागे हैन त सुरेन्जी? हजुर लास्ट 5-7 वर्षमा विजयजी मैले स्टडी गर्दाखेरि क्रस कन्ट्री अमेरिका सबैभरि नै, लस एन्जलस एरिया मात्रै होइन, इभन टेक्ससतिर, इभन इस्ट कोस्टतिर पनि सबैतिर के देखेको छ भने धेरै नेपालीहरूले घर किनिराख्नु भएको छ। र उहाँहरूलाई के महसुस भयो भने आखिर अमेरिका बसिन्छ, अब बच्चाहरू यहीँ जन्मे यहीँ हुर्के, अब हामीलाई नेपालको जतिसुकै माया भए पनि अब किन अब जन्मथलो त्यो हो भने कर्मथलो अमेरिका भएको कारणले अनि अब यहाँ लामो समयसम्म बस्ने भइसकेपछि, बच्चाहरू हुर्केपछि, स्कुल कलेज गइसकेपछि घर चाहिँदो रहेछ भन्ने महसुस भएर धेरै नेपालीहरूले घर किन्ने हुन्छ। यो ट्रेन्ड चाहिँ अहिले कन्टिन्यू भइरहेछ, म्याक्सिमम नेपालीहरूले घर किन्ने। अनि उहाँले एउटा इन्भेस्टमेन्टको लागि पनि बुझ्नुभयो, किनभने ओभर द टाइम प्राइस पनि बढ्छ, ट्याक्स बेनिफिट पनि भयो, एप्रिसिएसन भ्यालु पनि बढ्यो, एउटा इक्विटी पनि डेभलप भयो, लङ टर्म वेल्थ क्रिएसन पनि भयो, अनि बस्ने घर पनि चाहिएको छ, रेन्टमा गइरहेछ, एक्सपेन्स भइरहेछ भन्ने दृष्टिकोणले गर्दाखेरि अब सङ्ख्या चाहिँ धेरै बढिरहेछ। उसको एउटा ट्रेन्डै छ अहिले, धेरै संख्या बढिरहेछ र आई थिङ्क कन्टिन्यू यो क्रम चाहिँ अगाडि नै बढ्छ जस्तो लाग्छ। सुरेन्जी एउटा दुईटा जिज्ञासा आयो होइन। ध्रुव सिंह सिल्वाले भन्नुभयो ग्रेट प्रोग्राम भन्नुभयो होइन, ईश्वरी आचार्यले नमस्ते बोथ अफ यू भन्नुभयो, सारा दिदीले जुवासिक भन्नुभयो, उहाँ दिदी उहाँहरूलाई पनि नमस्ते छ। गुरुनाज लुइटेलजीले पनि अब इन्जाका अध्यक्ष होइन पत्रकारहरूको, यो हाम्रो होइन पत्रकारहरूको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि नमस्कार। अब एउटा जिज्ञासा आयो मेरो प्रश्न, ब्याज घट्दा घर किन्दा राम्रो कि मूल्य घट्दा राम्रो? यो प्रश्न हरेक दिन मलाई सोधिन्छ होइन। अब इट्स ए डिपेन्ड, अब कति प्राइस बढेको होइन। अब लास्ट इयर भन्दा हजुरको अब अहिले चाहिँ अब 15-20% बढ्यो भने त सोच्नुपर्छ। तर अब कुन एरियामा कति बढेको छ, तर पनि मेरो व्यक्तिगत रूपमा अहिले मैले के सुझाव दिइरहेको छु भने यदि यहाँहरू चाहिँ रेन्टमा बसिराख्नु भएको छ भने, किनभने इन्ट्रेस्ट रेट साह्रै धेरै भएको कारणले, इभन म हजुरलाई उदाहरण दिन्छु, लास्ट इयरको 5 लाखको घर अहिले त्यो घरलाई 5.5 पर्यो भने पनि पेमेन्ट सस्तो पर्छ अहिले पनि, मन्थली पेमेन्ट चाहिँ इन्ट्रेस्ट रेट कम भएको कारण, त्यसले गर्दाखेरि फाइदै छ भन्छु। अब हो नि त, अब सिटी टु सिटी केस टु केस हो होइन, कति बढेको छ त्यो एरिया, कति ग्रोथ भएको छ, अनि क्रेडिट स्कोर कस्तो छ, इन्कम कस्तो छ होइन। तर स्टिल बेनिफिसियली म देख्छु ओभरअलमा हजुर, किनभने इन्ट्रेस्ट रेट कम भएको कारणले, अनि त्यही कारणले साह्रै धेरै बाहिरहरू मार्केटमा आइराख्नु भएको छ अहिले क्रस कन्ट्री हजुरको। अर्को उहाँले फेरि त्यही जिज्ञासालाई फेरि मुनि सोध्नुभयो, अहिले ब्याज सस्तो छ तर घरको भाउ माथि छ नि भन्नुभयो नि। त्यो त डिमान्ड एन्ड सप्लाई, इकोनोमिक्स 101। कुनै पनि प्रडक्ट सर्भिसलाई चाहिँ कन्ज्युमरहरूले बढी चाहेपछि त अटोमेटिकली बढ्ने पनि, किन हजुरमा मार्केटमा एउटा घर छ अनि 10 जना 15 जनाले किन्न खोजेपछि त अटोमेटिकली डिमान्ड बढ्ने हो। त्यही नै भइरहेछ अहिले। अर्को जिज्ञासा आयो, नमस्ते both of you, I was thinking to buy a home since a couple of months but it's a very difficult to find a home in selected location. Why is why is this reason? The rate of the home is going to skyrocket. Some people have said
home rate will go down and recession is coming, but is just opposite. सुरेनजी उहाँको जवाब दिनुस् त। हजुर यो जिज्ञासा एकदम स्वाभाविक हो किनभने मैले अहिले पनि एड्रेस गरेँ मार्केटमा घरहरू कम छ अनि इन्ट्रेस्ट रेट लो भएको कारणले र कोभिडले नयाँ सिचुएसन पनि क्रिएट गर्यो अपार्टमेन्टमा बसेको र एकदम हाई डेन्टेन्स भनौँ न अब त्यो एकदम पपुलेटेड एरिया बसेको सिटीमा बसेको परिवारहरू पनि अहिले अलिकति सबर्बनतिर मुभ हुँदै हुनुहुन्छ किनभने अलिकति के भने अलिक स्पेस भएको घरहरू होम वर्क फ्रम होमको कारणले होइन अनि त्यसले गर्दाखेरि एउटा कुरा त इन्ट्रेस्ट रेट बढेको घटेको कारणले घर किन्ने मान्छेहरूको सङ्ख्या बढी भयो अर्को कुरा मार्केटमा घरहरू कम आइरहेछन् अर्को कुरा नयाँ रिक्वायरमेन्ट पनि कोभिडले डेभलप गरेको कारणले सिटीबाट चाहिँ कन्ट्री साइडतिर सबर्बनतिर मुभ गर्ने ट्रेन्ड भएको कारणले घरको प्राइस बढिरहेछ अब यो हामीलाई पनि अब मार्च अप्रिलमा धेरै फियर थियो कोभिड लाग्ने बित्तिकै अब रियल इस्टेट क्रास हुन्छ जस्तो लागेको थियो तर क्रास भएन एउटा त इन्ट्रेस्ट रेट फेडरल रिजर्भ ब्याङ्कले लो गरिदियो अलमोस्ट जिरो गरिदियो त्यसले गर्दा इन्ट्रेस्ट रेट कम भयो इन्ट्रेस्ट रेट कम भइसकेपछि अब त्यहाँदेखि 6 महिना 1 वर्ष 2 वर्ष पछाडि घर किन्न सोच्नु भएको महानुभावहरू पनि परिवारहरू पनि अहिले मार्केटमा आएर किन्नको लागि घर खोज्दै हुनुहुन्छ त्यसले गर्दा त्यो एउटा डिमान्ड क्रिएट गर्यो अर्को कुरा 2008, 9, 10 जस्तो कन्डिसन छैन किन 2008, 9, 10 को क्राइसिस हुने बित्तिकै 2010 मा चाहिँ हजुरको कांग्रेसले डट फ्र्याङ्क एक्ट भन्ने पास गर्यो र लोन लिनका लागि टाइट गर्यो र लास्ट 10 वर्षमा जसले पनि मोर्गेज लोन पाउनु भएको छ इन्कम भएको क्वालिफाइड भएको क्रेडिट स्कोर राम्रो भएको मान्छेहरूले मात्रै पाउनु भएको छ त्यसले गर्दा फोरक्लोजर र डिफल्ट हुँदै हुँदैन त म भन्दिनँ तर हुने सम्भावना एकदम कम छ 1% 2% होला अनि इन्भेन्टरी सर्टेज भएको कारणले 1% फोरक्लोजर भए पनि मलाई हाउसिङ क्राइसिस हुन्छ जस्तो लाग्दैन हजुरको हैन हजुर इकोनोमिक्सले क्राइसिस हुन्छ क्रास हुन्छ भन्नु न मैले पढे अनुसार बुझे अनुसार हैन भनेपछि हैन यो बजार हैन जुन भनौं न 2000 प्रथम विश्वयुद्धमा पनि त्यो हैन आर्थिक मन्दी भएको थियो अस्ति हामी 2007-8 मा पनि हामीले पनि त्यो भोग्यौं हैन 10 मा कुराहरुले पनि त्यहाँ ल्याउनु भयो अब नेपालबाट हैन जो पनि नेपालबाट हामी चाहिँ नेपाली भएको हुनाले नेपालबाट आउने बित्तिकै सबैभन्दा पहिले हैन स्थायी रूपमा बस्न आएको छ भने त्यो मान्छेले पहिले सुरुमा घरबाडामा अथवा छिडीमा बस्छ त्यसपछि चाहिँ हैन गरे आवास गृह भनेको चाहिँ एपार्टमेन्टमा बस्छ त्यसपछि हैन गरे शहरी घर भन्छ भनेको टाउन हलमा जान्छ त्यसपछि बिस्तारै अलि कमाउँदै गयो भने एकल घर हुन्छ त्यसपछि पौडी पोखरी किन्छ हैन अथवा चाहिँ रानी मल जस्तो ठुलो खालको किन्ने प्रक्रिया छ नेपालीहरुको पनि छ भनेपछि अब आउँदाखेरि हैन एउटा हैन दुईटा कन्तुर भन्छन् नि दुईटा सन्दुक बोकेर आएको मान्छेले चाहिँ अब पहिलोपल्ट घर किन्दैछ भने उसको लागि चाहिँ के तयार गर्नुपर्छ 1 2 3 4 5 मा भनिदिनुस् त सुरेनजी हजुर धेरै राम्रो प्रश्न किन विजयजी यो प्रश्न चाहिँ मलाई लाइक फ्रिक्वेन्टली सोधिन्छ बेसिकली यसमा अझ तीनटा कुरा छ मतलब घर किन्नको लागि पहिलोचोटि घर किन्नको लागि एउटा कुरा त इन्कम हुनु पर्यो हैन ट्याक्स फाइल गरेको इन्कम यदि सेल्फ एम्प्लोइड छ भने 2 वर्षको इन्कम चाहिँ देखाउनु पर्छ अब सर्टेन सिचुएसनमा 1 वर्षको ट्याक्स रिटर्न भयो भने पनि हुन्छ कोही स्टुडेन्टबाट चाहिँ जबमा लागेको छ अथवा समबडी न्यू इन द कन्ट्री त्यो एक्सेप्सन छ भने 1 वर्षको ट्याक्स फाइलिङबाट पनि हुन्छ स्पेशली जबको इन्कम छ भने W2 इन्कम छ भने आई क्यान से सेफ साइडमा हुनको लागि 2 वर्षको ट्याक्स रिटर्न हैन राम्रो हुनु पर्यो देखिनु पर्यो नि त राम्रो भनेको कुन एरियामा किन्ने हो हैन ट्याक्स 2 वर्षको ट्याक्स रिटर्न नम्बर 2 हजुरको डाउन पेमेन्ट कति हाल्ने हो डाउन पेमेन्ट 3% देखि माथि जति हाल्दा पनि हुन्छ अब जति बढी डाउन पेमेन्ट भयो इन्ट्रेस्ट रेट मलाई आइम सरी पेमेन्ट पनि कम हुने भयो अनि इन्ट्रेस्ट रेट पनि कम इन्ट्रेस्ट पनि कम तिर्नु पर्यो हैन इन्ट्रेस्ट पैसा कम जाने भयो दोस्रो डाउन पेमेन्ट अब नम्बर 3 इज क्रेडिट स्कोर अब 760 भन्दा माथि भयो भने एक्सेलेन्ट
तर पनि अब 720 भन्दा माथि भयो भने राम्रो। अब सम केसेस 700 अथवा अलिकति तल भए पनि हुन्छ, तर क्रेडिट स्कोरलाई एटलिस्ट 720 भन्दा माथि बनाउने त्यो पनि गाह्रो छैन। 2-3वटा 4वटा क्रेडिट कार्ड युज गरेर कार लोन छ यताउता छ भने 1-2 वर्षमा बिल्ड हुन सक्छ। र बेसिकली म 3टा कुरा नै भन्छु हजुरको, इन्कम, ट्याक्स फाइल गरेको इन्कम, क्रेडिट स्कोर र डाउन पेमेन्ट, त्यो 3टा कुरा तयारी गरिसकेपछि घर किन्न सकिन्छ। जस्तै भनौँ न सुरेनजी, जस्तै अमेरिकामा धेरैजना मान्छेहरू होइन पर्यटक यात्रीमा आउँछन्, अनि त्यसपछि होइन कागज कसरी बस्ने यहाँ लम्बाउने भनेर होइन कागज पत्र नभएका धेरै मानिसहरू छन्। उनीहरूको पनि भोलिको दिनमा कागज बनाउने प्रक्रियाहरू होइन यो विगतका प्रशासनहरूले राष्ट्रपति आएपछि बनाउने क्रम छ। उनीहरूको लागि चाहिँ उनीहरूलाई के भन्ने, जस्तै कागज पत्र छैन भने नगदमा नै काम गराउन लाउने छ, उनीहरूले पनि नगद लिने काम गरिरहेका हुन्छन्। अनि उसलाई चाहिँ अब कागज गर्ने अनुमति दिएको छैन भने पनि त्यो राख्न पनि मिल्दैन, केही पनि मिल्दैन, तर ब्याङ्कमा मिल्छ। त्यसको लागि चाहिँ के हो त्यस्तो? अब घर जस्तै भनौँ न, मैले कुनै विद्यालयमा नाम लेखाउनु पर्यो भने तेरो अवस्था भनेको होइन, तेरो कानुनी अवस्था भनेको, दर्जा भनेको, स्टाटस के छ भनेर सोध्दैन। तर घर त्यस्तो अनिवार्यता हुन्छ के छ यसमा? अलिकति कागजात नभएकाहरू, कागजपत्र नभएकोहरू लागि घर किन्नु पर्यो, गर्नु पर्यो भने पाइँदैन है? होइन, इमिग्रेसन स्ट्याटस चाहिँ के भने महत्त्वपूर्ण छैन घर किन्नको लागि। तर हजुरको के भने घर किन्नको लागि चाहिँ अब कस्तो भने अब क्रेडिट राम्रो हुनु पर्यो, स्टेबल जब हुनु पर्यो, अब ब्याङ्कबाट लोन लिनको लागि चाहिँ, मोर्गेजको लागि। अनि अब एटलिस्ट यिनीहरूले एटलिस्ट 6 महिना बराबरको भ्यालिड भिसा चाहिँ ब्याङ्कले हजुर खोज्छ लोन दिनको लागि। भ्यालिड भनेको होइन त्यो निर्धारित समयमा आएको, जस्तै भनौँ न धेरै जसो चाहिँ आएर होइन समय रेखा पनि नागेकाहरू धेरै भएका छन्। भनौँ न 1 करोड कति 11 लाख कति छन् होइन, 111 बिलियन भनेर भनेको छ नि त होइन, कागजात नभएकोलाई पनि। त्यसलाई पनि म हेर्दैछु भने बाइडेन प्रशासनले त्यस्ता मान्छेहरूले चाहिँ घर किन्न चाहिँ पाएन होइन। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ घर भाडामा हजुर घर किन्नलाई रोकावट त म देख्दिनँ, किन अमेरिकामा इभन फरेनरले पनि घर किन्न सक्छ क्या। हजुर अमेरिका यस्तो कन्ट्री हो हजुर, यो कन्ट्रीभित्र नबसे पनि घर किन्न पाइन्छ। मतलब धेरै इन्डियनहरू, चाइनिजहरू, फरेनरहरू, इभन रसियनहरूले किन्नु भएको छ यहाँ। उहाँहरू कहिले पनि अमेरिकन बस्नु भएको, ग्रिन कार्ड पनि छैन, सोसल सेक्युरिटी नम्बर पनि छैन। तर त च्यालेन्ज के हुन्छ भने अब त्यो कन्डिसन चाहिँ उहाँहरूले क्यासले किन्नु भयो, समहाउ सिस्टमबाट त्यो पनि कुराहरू होइन। समस्या लोनमा हुन्छ हजुरको। लोन पाउनको लागि चाहिँ अब जब हुनु पर्यो, क्रेडिट स्कोर हुनु पर्यो, अनि त्यहाँदेखि मतलब ट्याक्स फाइल गरेको हुनु पर्यो। ब्याङ्कले खोज्ने कुरा हो त्यो चाहिँ स्ट्याटस भन्दा पनि होइन। धन्यवाद सुरेनजी। दर्शक महानुभावहरू, हरेक महिनाको तेस्रो हप्ताको मङ्गलबार साँझ अमेरिकाको डिसी क्षेत्रको बेलुका 9 बजे र क्यालिफोर्नियाको सन्ध्याकालीन समय 6 बजे सदैव हामी मासिक रूपमा हामी कार्यक्रम यो गराउँछौँ। घर खरिद तथा बिक्री अन्तर्गत र यसैको सेरोफेरोमा रही हामीहरू कुराहरू तपाईहरुका जिज्ञासाहरू पनि लिनेछौँ, समेट्नेछौँ। भनेपछि अब नि जस्तै सुरेनजी, म एउटा राज्यमा छु हैन, यो महामारीको कारणले गर्दाखेरि ठुल्ठुलो शहरमा त बस्ने त छँदैछ हैन। धेरै मान्छेहरू चाहिँ न्युयोर्कमा हामीले उदाहरण लियौँ भने धेरै मानिसहरू त्यहाँ हैन दुःखद निधन भएको कारणले गर्दाखेरि हैन ज्यान गएको कारणले गर्दाखेरि अरु राज्यमा जाने अवस्था अब छ। न्युयोर्क त साह्रै महँगो भयो हैन, विश्वकै सम्राट राज्य भएको हुनाले। जस्तै अरु ठाउँमा अलिकति कम भएको ठाउँमा हैन, कम मूल्य भएको घरहरू जस्तै भनौँ न कति राज्यहरू छन् नि, त्यस्तोमा जाँदाखेरि चाहिँ मैले आफ्नो घर हैन अर्को राज्यमा जाँदाखेरि अथवा आफ्नो घर बेचेर हैन जान त पाएर भनौँ न घर त बिक्री भइहाल्छ हैन। अनि के अवस्था हुन्छ जस्तै भनौँ न जुन चाहिँ
भनौँ न म यहाँ राम्रै मैले घर बेचेँ भने राम्रै रकम आउँछ, तर मलाई अझै तल अलिकति कम ब्याज दर र कम लगानीमा आधा जस्तो कममा पनि घर खरिद गरी त्यो राज्यमा बस्नु भन्ने इच्छा भयो भने के गर्ने? होइन, अब त्यो त आफूलाई उपयुक्त लाग्छ भने राम्रो हो। यहाँ क्यालिफोर्नियाबाट पनि अब क्यालिफोर्निया अब नर्मली लस एन्जल्स एरियामा घरको भाउ महँगो छ होइन, अरूभन्दा सेम थिङ न्युयोर्कमा पनि महँगो छ। अनि इभन यहाँ घर पे अफ छ अथवा घरै बेचेर पनि हजुरको टेक्सासतिर, नर्थ क्यारोलाइनातिर, ओहायोतिर मुभ गऱ्यो भने इभन क्यासमा घर किनेर पनि हजुर घर पे अफ छ भने स्टिल हजुरको लेफ्ट ओभर हुन्छ क्या, सिग्निफिकेन्ट क्यापिटल होइन। अनि अब फिजिकल्ली मेन्टल्ली अब मतलब कामको दृष्टिकोणले सबै कुरा उपयुक्त हुन्छ, वेदरको दृष्टिकोणले सबै कुरा हुन्छ भने त्यो राम्रो हो, राम्रो अप्सन हो र धेरै परिवारले गरी पनि राख्नु भएको छ त्यो हजुरको होइन। तर आफूलाई अब आफ्नो लाइफस्टाइलमा फिट हुनु पर्यो सबै कुराहरू होइन, त्यो भने उपयुक्त हुन्छ। अनि हामीले गरी पनि रहेको छौँ, यहाँ घर बेचेर अरू स्टेटमा मुभ हुनुभएको परिवारहरूलाई पनि हामीले सहयोग गरिरहेछौँ। भनेपछि तपाईँ कुनै पनि नेपालीहरू अमेरिकाभरि बस्ने नेपालीहरूलाई कसैले भनौँ न सुझाव सल्लाह लिन चाह्यो भने तपाईँसँग सम्पर्क होइन, सुरेन सापकोटासँग भनेपछि इनेप्लिज मार्फत सम्पर्क गर्यो भने त्यो तपाईँ सबै नेपालीहरूलाई सहयोग गर्नुहुन्छ होइन सुरेनजी? सहयोग गर्न सकिन्छ र हाम्रो नेटवर्कमा चाहिँ 4000 भन्दा बढी रियल्टरहरू हुनुहुन्छ अमेरिकाको मोस्ट अफ द सिटीमा। हामी फिजिकली त्यहाँ हेल्प नगए पनि हामीले राम्रो रियल्टरहरू चुज गरेका छौँ अनि उहाँहरूको माध्यमबाट हामी सर्भिस प्रोभाइड गर्न सक्छौँ। भनेपछि होइन तपाईँहरूलाई कहीँ घर किन्नु पर्यो भने, खरिद तथा बिक्री गर्नु पर्यो भने हजुर तपाईँसँग सम्पर्क गर्न सक्यो भने पनि राम्रो हुन्छ भनेर अब तपाईँ सल्लाह अथवा सुझाव त्यसलाई सिफारिस गर्न सक्नुहुन्छ। भनेपछि सुरेनजी अब तपाईँले अघि 3टा कुरा भन्नुभयो नि होइन, नयाँ मान्छेले होइन पैसा अलिकति नेपालबाट पनि 8-10 हजार त लिन मतलब बोकेर ल्याउन पाइन्छ अचेल होइन, 10,000सम्म डलरमा पहिले 2,000-4,000 दिन्थ्यो, सायद अचेल 10,000सम्म चाहिँ डलर दिन पाइन्छ। त्यो 10,000 भयो, अलिकति 1-2 वर्ष कमायो भने 30,000 हातमा नि एउटा सामान्य रूपमा भनिदिनुहोस् त, अब एउटा सामान्य किसिमको सहरी घर भन्छ नि टाउन हाउस मैले किन्न मन इच्छा गरेँ भने कम्तीमा पनि मसँग 20-25 हजार डलर मसँग हातमा छ भने चाहिँ आँट गर्दा हुन्छ? हजुर, अब त्यो एरियामा डिपेन्ड गर्छ। अब कोलम्बस ओहायोमा अहिले पनि 1,50,000मा राम्रो घर पाउँछ हजुरको। अनि अब त्यसको 3.5% डाउन राख्यो भने हजुरको भन्नु न मतलब जो क्लोजिङ कस्ट सबै गर्दा पनि हजुरको 7-8 हजारमा घर पाउन सकिन्छ हजुर, इन्कम राम्रो छ भने है। अब त्यही घर अब लस एन्जल्समा $1 मिलियन गर्दाखेरि हजुरको इभन 5% डाउन पेमेन्ट राख्दा पनि बढी 60,000 लाग्यो। इट्स अ डिपेन्ड, तर पोसिबल छ हजुरको इन्कम राम्रो छ भने हजुरको 3-3.5% डाउन पेमेन्ट राखेर घर पाउने प्रोग्राम छ। अनि आई क्यान से इट्स पोसिबल हजुरको। इट्स डिपेन्ड द एरिया, अब कुन एरियामा के हो होइन, प्राइस कम भएको ठाउँमा कम राख्नुपर्छ, प्राइस भएको ठाउँमा त्यो डाउन पेमेन्ट पनि अलिकति बढी पर्छ। तर एकदम पोसिबल छ र म रेकमेन्ड पनि गर्छु हजुरको। अब फाइनेन्सियली, फिजिकल्ली, मेन्टल्ली सबै कुराहरू इमोसनली हामी प्रिपेयर छौँ भने राम्रो कुरा हो यो हजुरको अगाडि। हजुर सुरेनजी, अब जाँदा जाँदै एउटा जिज्ञासा सोधिहालेँ, जस्तै औषधमा नि औषधमा नेपालबाट अमेरिका आएको कति वर्षभित्रमा चाहिँ एउटा मान्छेले नि सामान्य रूपमा एउटा सामान्य मान्छेले घर खरिद गर्छ यहाँ? औषधमा तपाईँले पनि एभरेज देख्नु आएको यसो देख्नु भएको छ नि, कोही 5-10 वर्ष भयो, 10औं वर्षसम्म किन्न नसकेका हुन्छन्, तर औषधमा चाहिँ मान्छेहरूले कति वर्षभित्रमा मान्छेले घर किनेको देखिन्छ? हजुर, अब जस्तो अब अलिकति के भने हाउसको प्राइस लो भएको ठाउँमा जस्तो कोलम्बस ओहायो, मिचिगनतिर, इभन टेक्सासै भनौँ न, टेक्सासलाई पनि हामी लोवर भन्छौँ किन कम्पेयर टु क्यालिफोर्निया, न्युयोर्क हजुरको एरियाभन्दा कम छ। अब त्यो एरियामा चाहिँ मैले 2 वर्षमा घर किनेको देखेको छु, 2-2.5 वर्षमै। अब लस एन्जलस एरियामा चाहिँ अब एभरेज हजुरको
भनौँ न 4 to 5 इयर्समा मैले घर किनेको देखेको छु, अलिक प्राइस अलिकति हाई भएको कारणले होइन। हजुर, भनेपछि यहाँ अमेरिकामा चाहिँ यो वासिङटन डिसी क्षेत्र, भर्जिनिया डिसी क्षेत्र, बाल्टिमोरतिर चाहिँ यहाँ पनि 2-2.5 वर्षमा घर किनेको देखिन्छ। Yeah, I think एभरेज हजुरले मलाई नेसनल एभरेज हामीले गऱ्यौँ भने आई क्यान से 3 वर्ष जति भनौँ न होइन। कसैले 1.5 वर्षमा किन्ला, कसैले 5 वर्षमा किन्ला होइन। अराउन्ड 2.5-3 वर्षसम्ममा मैले किनेर देखाएको छु, एभरेज त्यही नै आउँछ होला हजुर। हजुर, दर्शक महानुभावहरू, सम्पूर्ण दर्शकहरूलाई जसले केही जिज्ञासा राख्नुभयो, हामीलाई साथ दिनुभयो, हामीलाई सहयोग गर्नुभयो, जुन माया दिनुभयो र हामीलाई स्नेह जुन दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, फेरि मैले सम्झाउन चाहन्छु, अब हामी मार्च महिनाको तेस्रो हप्ताको मङ्गलबारमा फेरि सुरेन सापकोटा जो लामो समयदेखि लस एन्जलसमा घर खरिद तथा बिक्री अभिकर्ता भनेको एजेन्ट अथवा रियल इस्टेटको बारे उसमा चाहिँ होइन एउटा पेसामा हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, ठुल्ठुलो कार्यक्रमहरूमा पनि सहभागी भएको हामी सामाजिक सञ्जालमा देख्छौँ। र अन्त्यमा एउटा जिज्ञासा आयो, एउटा होइन एउटा दुईटै जिज्ञासा आयो, हामी यसलाई पढ्दियौँ। सम रियल्टर सेड दे विल गेट 3% commission during house closing and 2% will refund to home buyer. Actually, how much percentage they will get in the real? अब त्यो कमिसनको बारेमा हजुरको कानुनी रूपमा काहीँ पनि लेखिएको छैन यति उति भनेर होइन। हजुर हजुर, लाइक एनी अदर बिजनेस हजुरको त्यो बायर र हजुरको सेलर र एजेन्टको बिचको नेगोसिएसन हो। अनि मार्केट डिमान्ड हेरेर पनि हुन्छ। अहिलेको जस्तो मुभिङ हाई तपाईँको अब सेलर्स मार्केट भएको ठाउँमा घर मार्केटमा राख्ने बित्तिकै अब तुरुन्तै बिक्छ भने त्यो कन्डिसन कम होला होइन। अब बेच्न कठिन भएको वाला फरक होला। त्यो चाहिँ हजुरको इट्स स्टेट सिटी डिमान्ड र सेलर र रियल्टरको बिचको इन्टरनल कुरा हो। त्यो कुनै पनि पर्सेन्टेज तोकिएको छैन कानुनी रूपले। म त्यही नै भन्न चाहन्छु। हजुर, अर्को जिज्ञासा आयो, मेरो मासिक आम्दानी $5,000 छ भने म घर किन्न सक्छु भन्ने सोध्नु। कुन एरियामा हो? जस्तो अब लाइक टेक्ससतिर भयो, इभन ओहायो, प्रोबाब्ली हजुरको त्यो इभन बल्टिमोरतिर पोसिबल छ किन हाउस प्राइस कम छ होइन। अब मेट्रोपोलियन एरिया हजुरको लस एन्जलस न्युयोर्कतिर प्रोबाब्ली कन्डोमिनियमको मात्रै पाउला होइन। इन जेनरल नेसनल एभरेज हेर्ने भने सकिन्छ हजुरको, सकिन्छ। त्यसमा पनि अब डिपेन्ड गर्छ अरू लोन छ कि छैन, कार पेमेन्ट छ कि छैन, स्टुडेन्ट लोन छ कि छैन, क्रेडिट कार्ड पेमेन्ट कति छ, त्यो चाहिँ अब लेन्डरसँग लोन अफिसरसँगै कन्सल्टेसन गर्नुपर्छ टेक्निकली होइन। तर एन्सर इज एस, किनभने इट्स पोसिबल छ। लो रिजनेबल प्राइस भएको ठाउँमा होम प्राइस भएको ठाउँ पोसिबल छ। हजुर, सुरेनजी यहाँलाई इनेप्लिजको तर्फबाट, इनेप्लिज परिवारको तर्फबाट धन्यवाद। हामी हरेक महिना हामी आउनेछौँ, दर्शक महानुभावहरूलाई पनि जान्छौँ। अन्त्यमा जाँदा जाँदै सुरेनजी के भन्नुहुन्छ भनेपछि 2021 भनेको होइन होइन अवसरहरूको होइन अवसर छ घर किन्नको लागि। किनभने के देखियो भने तपाईँले अघि भने जस्तै घरहरू कम, किन्ने मान्छे ज्यादा भएको हुनाले चाहिँ होइन हामी सबैले चाहिँ कान ठाडो बनाउनु पर्यो। भनेपछि 2021 मा हामीले घर चाहिँ किन्न राम्रो होइन सुरेनजी? हजुर, सङ्ग्रहमा के भन्न चाहन्छु भने विजयजी, फाइनेन्सियल्ली, मेन्टल्ली, फिजिकल्ली सबै कुराहरूले चाहिँ हामी सक्षम छौँ भने किन्दाखेरि नै उपयुक्त छ। किनभने इन्ट्रेस्ट रेट धेरै कम छ। त्यो इन्ट्रेस्ट रेट चाहिँ लक गरेपछि 30 वर्षमा त्यो इन्ट्रेस्ट रेट नै रहन्छ हजुरको। अनि पेमेन्ट कम भएपछि अलिकति प्राइस डेफिनेटली बढेको छ होइन। सबैतिर नै नेसनल एभरेजमा 6 to 8% बढेको छ। किन्दा उपयुक्त हुन्छ। तर अब त्यो फ्यामिलीको सिचुएसन हेरेर पनि हुन्छ। अब जब स्टेबिलिटी कस्तो छ, इन्कम कस्तो छ, सेल्फ इम्प्लोइड भने बिजनेस सस्टेनेबल छ कि छैन, एसेन्सियल बिजनेस हो कि होइन, त्यो फ्याक्टर चाहिँ हजुरको इन्डिभिजुअल सिचुएसनमा भर पर्छ। तर समग्रमा त्यो कुराहरू सबै कुरा मिलेको छ भने
र जरुरी छ र रेन्टमा यहाँहरूले बसिराख्नु भएको छ भने किन्दै म उपयुक्त देख्छु।